सबैलाई जय मसीह। मेरो नाम साइमन थापा, म एटलान्टाबाट। र आज हामी उत्पत्तिको पुस्तक 8 अध्यायदेखि पढ्दै जानेछौँ। त्योभन्दा पहिला हामी एउटा चित्रण हेर्नेछौँ, त्यसले धेरै सहयोग पुर्याउनेछ बुझ्नको लागि। जपुमा अडियो। दिन प्रतिदिन पानी घट्दै गयो अनि डाँडाहरूका टाकुरा देखा पर्न लाग्यो। जमिनको पानी सुकेको छ कि भनी थाहा पाउनलाई नोहले एउटा कागलाई उडाइदिए। तब नोहले पानी अझ पनि जमिनमा घट्यो कि भनी एउटा ढुकुर उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोहले थाहा पाए। परमेश्वरले नोहलाई भन्नुभयो, तिमीहरू सबै जहाजबाट निस्किआओ र तिम्रो साथमा भएका हरेक जीवित प्राणी, पशु र पक्षी दुवै औ घस्रने जन्तुलाई बाहिर निकाल। तब नोह, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए। त्यसपछि जहाजबाट सबै जीवित प्राणी, पशु र पक्षी औ घस्रने जन्तुहरू बाहिर निस्केर आए। त्यसपछि परमेश्वरले नोह र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पक्षीहरू र जमिनमा घस्रने सबै जन्तुहरू र समुद्रका सबै माछाहरूमा डर र आतंक हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। तिमीहरूसँग तिमीहरूका भावी सन्तानसित बाचा बाँध्नेछु। म कहिले पृथ्वीलाई जल प्रलयले फेरि नष्ट गर्ने छुइन। म बादलमा मेरो एउटा इन्द्रेणी राख्दछु और मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जब म पृथ्वीमा बादल फिजाउँछु तब बादलमा धनु देखा पर्छ र आफ्नो करारलाई म सम्झनेछु।
आउनुहोस् हामी पढ्नेछौँ अब 8 अध्यायलाई र अहिले हामीले यो चित्रणबाट धेरै बुझ्न सकेका छौँ। अझै पनि हामी पढ्नेछौँ, अध्ययन गर्नेछौँ। आठ अध्याय उत्पत्ति 1 देखि 22 सम्म छ। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो। 2 मा आगतका मूलहरू र आकाशका दरवारहरू थुनिए र आकाशबाट पानी बन्द गरियो अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। 4 मा 7औं महिनाको 17औं दिनमा जहाज आरारातका पहाडहरूमा अडियो। 10औं महिनासम्म पानी लगातार घट्दै गयो। 10औं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। 6 मा 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले खोले र एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोआले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्कियो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। 10 मा अरु 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्कियो। त्यसको चुच्चोमा भर्खरै टिपेको भद्रछ्यापको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोआले थाहा पाए। 12 मा तब तिनले अरु 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि त्यो तिनी कहाँ फर्केर आएन। 13 मा नोआको 600 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोआले जहाजको छात उघारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा जमिन पूर्ण रूपले सुक्यो। 15 मा तब परमेश्वरले नोआलाई भन्नुभयो, त तेरी पत्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पंक्षी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र संख्यामा वृद्धि हुँदै जाउन्। 18 मा तब नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घस्रने जन्तु, पक्षी र पृथ्वीमा
हिँडडुल गर्ने सबै जीव जन्तुहरू पनि तिनीहरूका जात जात अनुसार जहाजबाट निस्केर आए 20 मा। अनि नुहाले परम प्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र अशुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लि होम बलि चढाए। 21 त्यसको मिठो बासना लिनु भएपछि परम प्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। आमेन। हामीले चाहिँ अहिले 8 लाई पढिसकेका छौं र अब यसरी फेरि पढ्दै जानुपर्छ, यतिले मात्रै पुग्दैन र इन्डक्टिभ बाइबल अध्ययन गर्नुपर्छ। हामीले पर्सनको बारेमा अथवा व्यक्तिको बारेमा कलर पनि लाउनुपर्छ, ठाउँको बारेमा, दोहोरेको शब्दको बारेमा, भिन्नताको बारेमा, सांकेतिक शब्द अथवा साइन ल्याङ्ग्वेजको बारेमा सबै कुरा अध्ययन गर्दै जानुपर्छ र अहिले हामीले एक रो मात्रै पढेका छौं। अब लगातार हामी फेरि अर्को भागमा जानेछौं। 9 अध्याय पढ्नुभन्दा पहिला हामी फेरि पनि अर्को चित्रण हेर्नेछौं। अर्को चित्रण नुहाको नोहका 3 पुत्रहरूको नाम शेम, हाम र यपेत थियो। यिनीहरूबाट पृथ्वीको समस्त जातिहरूको उत्पन्न भयो। सेम, हाम, एपेतबाट नै सबै पढेर गएको हो। संसारमा सबै मानिसहरू। जल प्रलयको बाद नुहको सन्तान समस्त पृथ्वीमा फैलेर गयो अनि मानिस सारा देश प्रदेशमा फैलन लाग्यो, जस्तो आजकल देख्दछौं। तर आज पनि हामी निरन्तर हेर्दै जानेछौं। नुहको समयमा झैं परमेश्वरलाई भुलेर टाढा भई निरन्तर भ्रष्ट हुँदै गइरहेका छन्। मानिस जातिले स्वर्ग अनि पृथ्वी बनाउने परमेश्वरलाई इन्कार गरी उहाँप्रति धन्यवादी हुन छोडेका छन्। आफैलाई बुद्धिमान भनी सम्झेर मानिस मूर्ख बनेको छ अनि जीवित परमेश्वरको बदलीमा कुनै रूप या पक्षी या पशुहरूको रूपको मूर्ति पूजा गरिरहेको छ। यस समस्त पृथ्वी फेरि मानिसको पापले भरिएको छ र अन्धकारमय भएको छ। यसै कारण परमेश्वरको प्रकोप
चाँडै प्रकट हुन लागेको छ। यस पृथ्वीको अन्त चाँडै आइरहेको छ। परमेश्वरले मानव जातिलाई दण्ड दिने दिन नजिकै छ। नुहको समयको पृथ्वी जल प्रलयले नष्ट भएको थियो, तर अहिलेको पृथ्वी परमेश्वरको न्याय र विनाशको दिनमा आगोले भस्म गरिनेछ। परमेश्वरको पुत्र यीशु ख्रीष्टले यस दिनको विषयमा यसरी भन्नुभयो, जस्तै नूहको दिनमा जल प्रलय आयो, ठिक त्यस्तै त्यस दिनमा पनि हुनेछ। जुन दिन नूह जहाजभित्र पसे, त्यस दिनसम्म मानिसहरू खाँदै पिउँदै विवाह गर्दै र गराउँदै लेनदेन गर्दै र घरबार बनाउँदै थिए। तब अचानक जल प्रलय आएर उनीहरूलाई स्वात्तै लगे। अन्तिम समय पनि त्यस्तै नै हुनेछ। यसकारण पश्चाताप गर। परमेश्वरले मानव जातिलाई दण्ड दिने दिन कहिले आउँछ यसको विषयमा कसैले भन्न सक्दैन। उहाँ रातमा चोर आए झैं अचानक आउनुहुनेछ। जब मानिसहरूले शान्ति र सुरक्षा बारेमा बातचित गरिरहेको हुन्छ, त्यसै समय अचानक विनाश आइपर्नेछ। परमेश्वरको न्यायको दिन नजिक छ। त्यस दिन मानिसको सबै आशाहरू मेटेर जानेछन्। त्यस दिन परमेश्वर अन्तिमको दिन डर लाग्दछ। अन्तिमको दिन डर लाग्दछ र हामी अध्ययन गरिरहनुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, प्रार्थना गर्नुपर्छ, एक दोस्रोलाई स्याहार गर्नुपर्छ। आउनुहोस् हामी 9 अध्यायलाई पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, नोआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। तिनमा जीवित जीवत सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैं सबै थोक म तिमीहरूलाई दिन्छु। 4 मा तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइ
का प्राणको साटो म लिनेछु। 6 मा जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। 7 मा तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्माउन् र संख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। 8 मा तब परमेश्वरले नुआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयले पानीले नष्ट हुने छैन, अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि म कहिल्यै जल प्रलय हुने छैन। 12 अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौंसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। 13 फेरि पढौं। म बादलमा मेरो इन्द्रेणी राख्दछु र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवसँग बाँधिएको छ। 17 मा यसै परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। नोआ र तिनका छोराहरू जहाजबाट बाहिर निस्कि आएका नोआका छोराहरू सेम, हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै 3 जना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। 21 जब तिनले दाख मध्य पिए तब तिनी मातिए र आफ्नो पाल भित्र नाङ्गै सुति बसे। कनानका पिता हामले आफ्नो पिताको नाङ्गोपना देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर सेम र एपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हाले र पछिल्तिर सर्दै गएर तिनीहरूले आफ्ना पिताको नाङ्गरता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपना देखेनन्। 24
जब नुहालाई मध्येको निन्द्राले छोडियो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमराहरूको पनि कमरा हुनेछ। 26 तिनले यसो पनि भने, सेमका परम प्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले एपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। 28 जलप्रलयपछि नुआ 350 वर्षसम्म बाँचिरहे। नुआको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। र हामीले यहाँनिर 9 अध्यायलाई पढिसकेका छौं र अब हामी 10 मा जानुभन्दा पहिला फेरि पनि एउटा चित्रण हेर्नेछौं। आउनुहोस् हामी 10 अध्यायलाई पढ्नुभन्दा पहिला फेरि पनि अर्को चित्रण हेर्नेछौं। बाट महान सामर्थ्यको साथ स्वर्गदूतहरूसँग आउनुहुनेछ र प्रत्येक मनुष्यलाई प्रतिफल दिनुहुनेछ। मरेकाहरू कबरहरूबाट बोलाइनेछन् र प्रत्येक मानिसलाई परमेश्वरको सिंहासनको सामने न्यायको निम्ति खडा गरिनेछ। परमेश्वरको आगोको ज्वाला प्रकट हुनेछ और उहाँलाई ग्रहण नगर्नेहरू र यीशुको उद्धारको सुसमाचारलाई ग्रहण नगर्नेहरू सबैले दण्ड पाउनेछन्। त्यो दण्ड अनन्तकालको हुनेछ, अर्थात् तिनीहरूलाई अनन्तकालसम्म बलिरहने नरकको झिलमा फ्याँकिनेछन्। त्यस पीडीको धुवाँ अनन्तकालसम्म रहिरहनेछ। यसै कारण परमेश्वरको भय मान, जसले आत्मा अनि शरीर दुवैलाई नरकमा नाश गर्न सक्नुहुन्छ। त्यो समय नजिकै छ। परमेश्वरको अनन्तकालको राज्य आउनै लागेको छ। यसै कारण पश्चाताप गर्नुहोस्, आफ्ना पापहरूलाई त्यागी परमेश्वरको पुत्र यीशु ख्रीष्टमा विश्वास गर्नुहोस्। कसैले पनि यीशु ख्रीष्टलाई साँचो रूपले आफ्नो हृदयमा आउने निमन्त्रणा दिदछ भने उसले उद्धार पाउनेछ। ऊ माथि परमेश्वरको दण्डको आज्ञा कहिले आउने छैन। जसले यीशुमाथि विश्वास राख्दछ तिनीहरूको पाप माफ गरिनेछ र परमेश्वरको सामने तिनीहरू पवित्र कहलिनेछ। विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछन् र तिनीहरू परमेश्वरले बनाउनु भएको नयाँ स्वर्ग अनि संसारमा प्रवेश गर्नेछन्। हामीले यो चित्रण हेरिसक्यौं र आउनुहोस् अब हामी फेरि लगातार 10 अध्यायलाई पढ्नेछौं। उत्पत्तिको पुस्तक 10 अध्याय। यहाँ यसरी लेखेको छ, नोआका छोराहरू सेम, हाम र एपेतको
वृत्तान्त यही हो। जलप्रलयपछि तिनका पनि छोराहरू जन्मे। एपेदका सन्तान, एपेदका छोराहरू गोमर, मागो, मादे, याबन, तुबल, मेसर र तिरास। गोमरका छोराहरू अस्कान्ड, रिपत र तोगोरमा। याबनका छोराहरू एलिसह, तर्सिस, कितिम र रोदानिम। यिनीहरूबाट नै समुद्रवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका सन्तान, हामका छोराहरू कुश, मिस्राइम, पुत र कनान। 7 कुशका छोराहरू सेबा, हबिला, सप्ता, रामा र सप्ताका। रामाका छोराहरू सेबा र ददान। कुश निम्रोदका पिता थिए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आह्वान चलेको छ। 10 मा उनको राज्यको सुरु बाबेल, एरेक, अक्काद र कर्नेहेबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट उनी असुरमा गए र निनबे, रहोबोत, इर र कलहा सहरहरू अनि निनबे र कलहाको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। 13 मा मिस्राइम चाहिँ लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट फलिस्तीहरू निस्के र कप्तुरीहरूका पुर्खा थिए। 15 कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी। 17 हिबी, अर्की, सिनी, अर्बादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। 19 कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सोदोम, गोमोरा, आदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। 20 हामका छोराहरू उनीहरूसँग उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै हुन्। सेमका सन्तान एपेदका भाइ सेम अनि छोराहरू जन्मे।
सेम एबेरका सबै सन्तानका पुर्ख थिए। सेमका छोराहरू एलाम, असुर, अपर्क्षद, लुत र आरम थिए। आरमका छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पक्षद सेलाका पिता भए। सेला एबरका पिता भए। एबेरका 2 जना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान अलमोदत, सेलेफ, हसरपित, येरह। 27 हदोरम, उजल, दिक्ला, ओबाल, अबमायल, सेबा, ओपिर, हविला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। 30 उनको बसस्थान मेसादेखि यता पूर्वको पहाडी देश सप्परा जाने बाटोसम्म थियो। सेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै हुन्। नोआका छोराहरूका वंशहरू आफ्ना जाति अनुसार यिनै हुन्। यीबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। आमेन। जसरी हामी अघि मुभी हेरिरहेका थियौं, सेम हाम एपेतबाट संसारभरि कि मानिसहरू फैलिए भनेर। र हामी अब फेरि पनि 11 अध्याय पढ्नुभन्दा पहिला एउटा चित्रण हेर्नेछौँ। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 11 अध्याय जुन चाहिँ बाबेलको धरहराको बारेमा हामी पढ्नेछौँ र योभन्दा पहिला हामी एउटा मुभी चित्रण हेर्नेछौँ। यसले अझै पनि हामीलाई बुझ्नुको लागि सहयोग गर्नेछ। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी विश्वास गर्छौं महान कथाको सृष्टिको कथा तपाईले सिक्नु भइसकेको छ। यदि तपाईले सिक्नु भएको छैन भने माथिको लिङ्कमा थिचेर सुन्न अनि सिक्न सक्नुहुनेछ। आज हामी महान कथा सृष्टिको कथाबाट आज हामी सानो कथा बाबेलको धरहरा सिक्नेछौं। आउनुहोस् हामी सुरु गरौं। जसरी मानिसको वृद्धि हुँदै गयो, तिनीहरू आज्ञा अनुसार छरपष्ट भई पृथ्वीमा भरिँदै जानुको सट्टामा एकै भाषा प्रयोग गर्दै एकसाथ बस्न थाले। तिनीहरू बगैँचाको पूर्वतर्फ गए र आफ्नै हातले बनाएको इँटा प्रयोग गरी एक महान सहर बनाउन सुरु गरे। तिनीहरू परमेश्वरमाथि भरोसा गर्नको साटो आफैमाथि भरोसा गर्न थाले। हामी लगातार हेर्दै जानेछौँ। यो एकदमै स्पष्ट छ। मानिसहरूले स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाए। तिनीहरू परमेश्वरको नाउँ उच्च र प्रसिद्ध पार्नुको साटो आफ्नै नाउँ उच्च र प्रसिद्ध पार्न चाहन्थे। तिनीहरू आफ्नै इच्छा अनुसार जिउने निर्णय गरे। परमेश्वरको न्याय मानिसहरूमाथि पर्यो र उहाँले तिनीहरूको भाषा खलबल पारिदिनुभयो। त्यसैले तिनीहरूले एकअर्कालाई बुझ्न सकेनन्। तिनीहरूले बाबेलको सहर बनाउन रोके र पृथ्वीभरि छरपष्ट भए। बाइबलले सिकाउँदछ कि परमेश्वरको नाउँ महान र सबै प्रशंसाको योग्य छ। परमप्रभुको नाउँ एक बलियो धरहरा हो।
धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धेरै समयपछि परमेश्वरले अब्राहम नाउँ गरेको मानिसलाई बोलाउनु भयो। परमेश्वरले उसलाई भूमि, आशिष र धेरै सन्तान दिने प्रतिज्ञा। हामीले चाहिँ बाबेलको धरहरा देख्दैथ्यौं अथवा हेर्दैथ्यौं र लगतै हामी पढिहाल्नेछौँ 11 अध्याय उत्पत्ति। एक देखि 32 सम्म। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इट्टा बनाएर पलौं। ढुङ्गाको सट्टा इट्टा र हिलोको सट्टा अलकत्र तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौं र हामी पृथ्वीभरि जताततै नछिर्यौं। 5 मा मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर आई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसै कारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। सेमदेखि अब्रामसम्मको वंशवाली। 10 मा सेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम अपरिच्छेदको पिता भए। अपरिच्छेद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र उनका अरू छोरा छोरीहरू जन्मे। अपरिच्छेदको उमेर 35 वर्षको हुँदा तिनी सेलाका पिता भए। सेला जन्मेपछि अपरिच्छेद 403 वर्षसम्म बाँचे र उनका अरू छोरा छोरीहरू जन्मे। सेलाको उमेर 30 वर्षको हुँदा उनी एबेरका पिता भए। एबेर जन्मेपछि सेला 403 वर्षसम्म बाँचे र उनका अरू छोरा छोरीहरू जन्मे। 16 मा एबेरको उमेर 34 वर्षको हुँदा उनी पेलेगका पिता भए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोरा छोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा उनी रौका पिता भए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र उनका अरू छोरा छोरीहरू जन्मे। 20 मा रौको उमेर 32 वर्षको हुँदा उनी सरूका पिता भए। सरूग जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र उनका अरू छोरा छोरीहरू जन्मे। सरूगको उमेर 30 वर्षको हुँदा उनी नहोरका पिता भए। नहोर जन्मेपछि सरूग 200 वर्षसम्म बाँचे र उनका अरू छोरा छोरीहरू जन्मे। नहोरको उमेर 29 वर्षको हुँदा उनी तेरहका पिता भए। 13 जन्मेपछि नहोर 119 वर्ष
सम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राहम, नोहा र हारानका पिता भए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राहम, नोहा र हारानका पिता भए। अनि हारान लोतका पिता भए। हारान उनका बुबा तेरहकै जीवनकालमा आफ्नो जन्म देश कल्दीहरूको उरमा मरे। अब्राहम र नहोरले विवाह गरेर पत्नी ल्याए। अब्राहमकी पत्नीको नाउँ सराई र नहोरको पत्नीको नाउँ मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र इस्काका पिता थिए। सराई बाजी थिइन् र तिनका कोही छोरा छोरी थिएनन्। तेरहले आफ्ना छोरा अब्राम र हारानको छोरा आफ्नो नाति लोत र अब्रामकी पत्नी आफ्नी बुहारी सराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि केही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे। र हामीले यहाँ 11 अध्यायलाई पढ्न सकेका छौं। अब हामी यतिकै पढेर छोड्ने हैन, तर पनि फेरि कन्टिन्यू गर्नुपर्छ। हामीले बाइबल पढि नै राख्नुपर्छ र इन्डक्टिभ बाइबल स्टडी र बाइबलमा हामीले दागहरू लाउनुपर्छ कि हामीले एउटा अनलाइन जो चाहिँ कम्प्युटरमा अथवा मोबाइलमा मात्रै पढ पढ्नु हुँदैन। हामी लगातार बाइबल अध्ययन गरि नै राख्नुपर्छ ताकि हामी प्रभुको नजिक पुग्नेछौँ र अन्तको दिन विभिन्न प्रकारका क्रोधहरूबाट हामी बाँच्नुको लागि एउटै मात्रै उपाय हो जो प्रभु येशू ख्रीष्टले हामीलाई बचाउनुहुनेछ भन्दै म यहाँनिर राख्नु चाहन्छु कि हामी फेरि पनि आउने दिनमा कि अब्राहम, इसाक, याकुब, युसुफको बारेमा पनि हेर्दै जानेछौँ। प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह।